dear students, to our class 10 science class, and the topic is force, and we are discussing about a long topic that is called acceleration due to gravity. And today here to again give some more evidence on the acceleration due to gravity, we have came to feather and coin experiment. हामीले पढ्न थालेको अहिले टपिकको वास्तविक नाम चाहिँ एक्सेलेरेसन ड्यू टु ग्रेभिटी हो। यो लगातार मैले तेस्रो क्लास हो त्यसैको बारेमा यो एकदम बुझ्नको लागि कठिन हुने भएको हुनाले यसलाई अझै हामीले फरक फरक प्रमाण सहित यसलाई चाहिँ बुझ्न राम्रो हुन्छ, प्रुफ सहित। सो आज हामी फिदर एन्ड कोइन एक्सपेरिमेन्टको बारेमा कुरा गर्छौँ। विल टक अबाउट इट, किनभने यो यसको पनि राम्रो चर्चा पाइन्छ हाम्रो बुकहरूमा। यदि हामीले साइन्स बुक पल्टायौँ भने, फर्स्ट टपिक फोर्स पल्टायौँ भने, you will find there is a very good place of feather and coin experiment given there. वास्तवमै feather and coin experiment को बारेमा हामी जान्नुपर्ने त्यसबाट के सिक्यौँ, यो एक्सपेरिमेन्टले वास्तवमा हामीलाई के सिकाउँछ, यहाँबाट के गर्न सकिन्छ, त्यो चाहिँ मेन हो। र सबैभन्दा पहिला चाहिँ feather and coin experiment यसरी गरिन्छ। हामीले पनि राम्रोसँग हेर्नु होला। ग्लास ट्युब, सिसाको नली ग्लास ट्युब लिन्छौँ हामी, ग्लास ट्युब लिन्छौँ र यसको भुइँमा चाहिँ हामी त्यसपछि कोइन राख्छौँ, एउटा फिदर राख्छौँ। विद्यार्थी भाइ बहिनीहरू, विल प्लेस कोइन एन्ड फिदर एन्ड वी विल क्लोज इट। हामीले अब यसलाई क्लोज गर्छौँ। अब यो फिदर र कोइन राखेका छौँ र यसलाई अब हामीले हातले समातेर यसलाई उल्ट्याउँछौँ। हामीले उल्ट्याउँछौँ र उल्टिँदाखेरि के हुन्छ भनेर हामी ठ्याक्कै देख्छौँ। यो सबैले भन्न सक्छ, वी अल क्यान से द्याट कोइन र फिदर चाहिँ तल खस्छन्, तर हामीलाई के थाहा छ भने कोइन चाँडै खस्छ, फिदर अलिक ढिलो खस्छ। इट इज बिकज देयर इज द प्रेजेन्स अफ एयर। ड्यू टु द एयर रेसिस्टेन्स द फल अफ फिदर इज एफेक्टेड, बट द फल अफ कोइन इज फ्री फल। द्याट इज वाइ द कोइन रिचेस द ग्राउन्ड फास्ट, द बटम फर्स्ट, एन्ड द फिदर किप्स फलिङ फर सम मोर टाइम। एन्ड द्याट इज one thing to add in this topic. The fall of feeder is affected by air resistance, so the external air resistance also affects the acceleration due to gravity. अब त्यसपछि हामी फेरि यसलाई दोहोऱ्याउँछौँ। तर यो पल्ट कसरी दोहोऱ्याउँछौँ भने फेरि एउटा ग्लास ट्युब लिन्छौँ। अब यसलाई हामीले दुवैतिर छोप्छौँ, कोइन राख्छौँ, फिदर राख्छौँ, तर यो पालि हामीले भ्याकुमको पाइप जोडेर यसलाई पुरै खाली बनाउँछौँ, अर्थात् अब यसमा हावा छैन। रिमेम्बर माई स्टुडेन्ट्स, देयर इज नो एयर दिस टाइम बिकज ड्यू टु द युज अफ भ्याकुम पाइप वी हेभ टेकन आउट अल द एयर। अब फेरि पनि अब हामी यो भाँडोलाई फेरि उल्ट्याउँछौँ, वी विल इन्भर्ट। हामीले उल्ट्यायौँ है त, उल्ट्याएपछि फेरि त्यही देखिन्छ, खस्दाल्छ, तर यसपल्ट अचम्म हुन्छ। कोइन जहाँ छ फिदर त्यहीँ छ सँगसँगै, जहाँ सिक्का छ त्यही प्वाँख छ। अबको खसाइ चाहिँ सँगसँगै छ। अब चाहिँ सिक्का कोइन सँगसँगै जमिनमा गएर ठोक्किन्छन्। दिस इज द मेन थिङ। अब प्वाँखलाई उसको आकारले फरक पारेन, अब प्वाँखलाई उसको वेटले फरक पारेन। अब प्वाँख र सिक्का सँगसँगै खसे, दे फल टुगेदर, एन्ड दिस इज द मेन थिङ द्याट इज हियर टु स्टडी। एक्सिलरेसन ड्यू टु ग्राभिटी इज इन्डिपेन्डेन्ट अफ मास। रिमेम्बर, इज इन्डिपेन्डेन्ट अफ मास. And this is all about feather and coin experiment. My dear students, you will be going to write about the feather and coin experiment, and you will have to write the conclusion. It is very very important. साह्रै इम्पोर्टेन्ट कुरा हो यो। एक्जाम हिसाबले कुरा गर्छौँ भने what is the conclusion of feather and coin experiment तिमीले लेख्नै पर्छ। So first conclusion, second conclusion. What is the first conclusion? The acceleration due to gravity is independent of mass. That is, it do not depends upon mass. चाहे गरुङ होस् चाहे हलुको होस्, यो मासमा भर पर्दैन। And the second conclusion is acceleration due to gravity is affected by the external air resistance. The area of the object can be the factor that affects the external air resistance. My dear students, try to understand. These are the conclusion that you will be writing. अहिले लेखे पनि हुन्छ, यो लेख, यो इम्पोर्टेन्ट छ। Conclusion of feather and coin experiment. Conclusion मैले इम्पोर्टेन्ट भनेको छु, कापीमा लेख्ने, यसलाई पढ्ने। You should understand it. The first conclusion is the acceleration
the acceleration due to gravity is independent of mass of falling object. This is the first conclusion, my dear students, and the second one is acceleration due to gravity can be affected by external air resistance or area occupied by objects. So these are the important conclusions of feeder and equine experiment, my dear students. Look this, and this proves that acceleration due to gravity is equally for all objects, but still we might see the fall differently because we have a thick layer of atmosphere. Thick layer of atmosphere our Earth has. That makes the fall difference. But if the same experiment happens in the moon, just like on the other tube, vacuum tube, then the fall is equal. The fall is same. Remember. Now, you should also learn how to find acceleration due to gravity. अब हाम्रो एउटा काम के बाँकी बस्यो भने हामी जुन ठाउँमा छौं त्यो ठाउँको g को भ्यालु कति हुन्छ हामी त पढेका छौं एभरेजमा 9.8 भनेर पढिहाल्यौ तर हामीले आफ्नै ठाउँको पनि पत्ता लगाउन सक्नुपर्छ है त्यसको लागि हामीलाई निश्चित उचाइ भएको एउटा थाहा पाउनु पर्यो म यति औल ठाउँमा छु ग्राउन्डबाट थाहा पाउनु पर्यो वा हामीले हाम्रो घरको उचाइ लिन सक्छौं हामी दुई तला माथि बस्छौं भने त्यसमा उचाइ लिने हाइट लिने अनि त्यहाँबाट चाहिँ ढुङ्गालाई फ्याक्ने त्यहाँ टिनको पाता राख्ने स्टोभ वास लिने तर त्यहाँबाट पनि हामीले चाहिँ फ्याक्यो भने हुत्याउँदैन टक्क ड्रप गर्ने त्यहाँबाट पनि हामीले थाहा पाउन सक्छौं So another thing you should now know is how to find out acceleration due to gravity of your place. Of your place, कसरी थाहा पाउने? So number one is please point out this acceleration due to gravity at your place can be found out by g is equal to 2s by t square. यो फर्मुलाले त्यतिखेर मात्रै काम गर्छ जब तपाईहरुले कुनै अब्जेक्टलाई चाहिँ बिस्तारै छोड्नु हुन्छ हुत्याउनु हुन्न के गर्नु पर्यो त भन्दाखेरि पहिलो कुरा चाहिँ हामी कति माथिबाट छौं हुर्याउँछौं त्यसको हाइट थाहा पाउनु पर्यो पहिलो कुरा we should know the height त्यो सकिन्छ थाहा पाउनको लागि त्यसपछि हामीले ढुङ्गा ठोकिने ठाउँमा चाहिँ एउटा केही आवाज आउने वस्तु राख्नु पर्यो वा टिन राख्न सक्छौं आवाज आउने वस्तु राख्नु पर्यो र हामीसँग घडी वा स्टपवाच भन्ने घडी चाहिन्छ र अब हामी ढुङ्गा त्यो हाइट थाहा छ हामीलाई ढुङ्गा हामी चाहिँ ट्याक्क त्यहाँ निकाल्छौं हामी ट्याक्क ढुङ्गा फाल्छौं अनि कति सेकेन्डमा चाहिँ आवाज आयो स्टपवाचलाई हामी बन्द गर्छौं त्यो टाइम लिन्छौं र हाइट यहाँ राख्छौं टाइम यहाँ राख्छौं र यतिबाट हामीले जी को पत्ता लगाउन सक्छौं र यो पनि हामीले एक्जाममा पनि गर्नुपर्ने हुन्छ कहिले हामीलाई एउटा पुलको उचाइ पत्ता लागेको कुराहरु सोधिरहेको हुन्छ है त्यतिखेर चाहिँ we have to use this formula g is equal to 2s by t square. Some people may find it new but this is not new, my dear student. If from the class 9 we have discussed L is equal to ut plus 1 by 2 gt square. When you drop something its initial value it becomes 0, then you can write 1 by 2 gt square. When you do cross multiply 2s by t square is equal to g. From here we have got this formula. तर हामीलाई यो प्रुभ गर्ने तरिकाहरु थाहा पाएको राम्रो हो तर एक्जामको लागि चाहिँ त्यति तयारी गर्नु पर्दैन तर यो चाहिँ थाहा पाउनु पर्यो कसरी थाहा पाउने
यदि एउटा पुलको उचाइ पत्ता लगाउनु पर्ने छ, ढुङ्गा फ्यालेको छ, अनि त्यसपछि ढुङ्गा फ्यालेको चाहिँ ढुङ्गाले पानीमा छोएको समय लिएको छ भने हामीले त्यतिखेर 12/t² राखेर पनि त्यहाँ चाहिँ जीको भ्यालु पत्ता लगाउने हो कि पुलको उचाइ पत्ता लगाउने हो कि द्याट वी क्यान डु माई डियर स्टुडेन्ट। अब हामी अर्को क्लासमा चाहिँ के गर्छौँ भने जीको र रेडियसको सम्बन्धको बारेमा कुरा गर्छौँ। विल टक अबाउट द्याट। सो माई डियर स्टुडेन्ट्स, वेट फर द नेक्स्ट टाइम, नेक्स्ट क्लास to know the elaboration of the relation of small g and radius of planet.